धर्म नीति र सिद्धान्तको भुमरीमा रमालिएर सद्धर्म र गुरुबाट वञ्चित रही विनाश उन्मुख दिशामा पुगेको मानव सभ्यता संसार तथा सर्व जगत प्राणीहरूको उद्धार संरक्षण एवं मुक्ति र मोक्षको निमित्त तत्परतामा लीन रहिरहनुहुने महासम्बोधि धर्म संघ गुरुज्यूको कोमल चरण कमलमा अनन्त वन्दना सहित कोटि कोटि प्रणाम गर्दछौं। लौकिक तथा अलौकिक समस्त सर्व परात्मा भगवान गुरुहरूमा कोटि कोटि प्रणाम गर्दछौं। पूजनीय सर्व परात्मा भगवान गुरुहरूप्रति उच्च सम्मान भाव प्रकट गर्दै असंख्य दीप प्रज्वलित गर्दै असंख्य पुष्पार्पणद्वारा अनन्त सेवाढो लोक लोकतारका सर्व परात्मा भगवान गुरुहरूप्रति अपार वन्दना लपाम स्वयं र इन्चोक गुरुज्यूमा पनि कोटि कोटि प्रणाम गर्दछौं। आजको यस 75औं दिनको पुण्यतिथिमा उहाँ चन्द्रयोञ्जन मेमेको आत्माको शान्ति चिर शान्तिको कामनाको निम्ति विभिन्न पृथक भौगोलिक पृष्ठभूमिबाट पाल्नु भएका र यहाँ शरीक हुनुभएका समस्त तमाम पुण्यवान आत्मरूपीहरूलाई महात्मा गुरु मार्ग गुरु अथोहस र तथा ठपुवा गुरुहरूको तर्फबाट सैगी वैंख्य गर्दछौं। आफ्नो अमूल्य समयलाई मध्यनजर गर्दै यहाँ तपाईहरू जुन चन्द्रयोञ्जन मेमेको आत्माको चिर शान्तिको कामनाको निम्ति श्रद्धा भक्ति र विश्वासले भरिएको पवित्र आत्मा धारण गर्नुभई तपाईहरू यहाँ शरीक रहनु भएको छ। धन्य छ तपाईँ पुण्यवान आत्माहरूलाई जुन कि 75औं दिनको धर्म कार्यमा मैत्रीपूर्ण सहभागिता जनाउनु भएको छ। आजको यस अत्यन्तै दुर्लभ छन्द अति पुण्यवान दिन पनि रहेको ज्ञात सँगसँगै यस 75औं दिनको पूजा गरिनुको तात्पर्यता र उहाँ चन्द्रयोञ्जन मेमेको पचहत्तरौं दिनको पूजा जसरी अहिले मृतक परिवारमा गृहस्थी महात्मा गुरुहरूबाट गरिरहेको छौं। वास्तवमा यो अलौकिक जगतको नीति नियमलाई पालना गर्दै हामीले यस लौकिक जगतमा मानव जीवनमा आइपर्ने जन्मदेखिको मृत्युसम्मको कर्म कार्यदेखि लिएर यस मृत्यु पर्यन्त गरिएको जीवनको अन्तिम क्षणको कर्म कार्यलाई यस 75औं दिनको कर्म कार्य भनिएको हो। किनकि यस 75औं दिनको कर्म कार्य त्यस मृत्यु प्राप्त गरिसकेको आत्माको आफ्नो कर्म अनुसार पाउनु पर्ने धर्म र अधर्म भएको कारणले गर्दाखेरि यो 75औं दिनको पुण्यतिथिको कर्म कार्य गर्न अति नै जरुरी रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियम शासनमा आधारित रहेर हामीले यही कर्म कार्य
गरिरहेको छौं र छोरा, श्रीमान, भतिज, नाति, मित्र, साथी भाइ जे जस्तो भए पनि हिजोको दिनमा उहाँ थियो त आजको दिनमा उहाँ रहेनन्। किनकि यो संसारको रीत हो, जन्म र मृत्यु नीति हो, यसलाई दैवले पनि टार्न सकिँदैन। त्यस कारणले गर्दाखेरि सुख र दुःख, सत्य र असत्य, अधर्म, पाप र धर्म पुण्यको संगमको स्थलको रूपमा यस धरतीलोकलाई परात्मा भगवान गुरुहरूले प्रकट गर्नुभएको थियो र जन्मदा हामी खुसी मान्छौं, मृत्यु हुँदा दुखी। यो सर्व प्राणीहरूको यी स्वभाव पनि हो। त्यस कारणले गर्दाखेरि उहाँ चन्द्रयोञ्जन मेमेको असामयिक स्वर्गरोहण पश्चात उहाँको यस 75औं दिनको पुण्यतिथिको कर्म कार्यमा, दुःखमा साथ र सहयोग गर्ने जति पनि तमाम पुण्यवान आफन्त इष्ट मित्रजनहरू सबैले आफ्नो आफ्नो स्थानबाट योगदान र क्षमताको आधारमा नित्य सत्य तथ्य धर्ममय पुण्य कर्म कार्य गरिरहेको छौं। यो नै हामी मानवको परम धर्म कर्तव्य हो र जे गर्दैछौं, जुन क्षणमा हामी रहेर विस्तार हुँदै धर्म विस्तार गर्दै अघि बढ्दैछौं, यो नै बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियम र शासनमा आधारित रहेर हामीले गरिरहेको छौं। जसरी हामीले मैत्री धर्म नीति नियम रहेर परात्मा भगवान गुरुहरूलाई अर्पण गर्नुपर्ने जल, फूल, फल, दीप, धूप इत्यादि र त्यस पश्चात 21 पटकसम्म आफ्नो हत्केलालाई आकाशतर्फ फर्काउँदै खुट्टालाई पनि त्यसै गरेर आकाशतर्फ फर्काउँदै हामीले परात्मा भगवान गुरुहरूलाई आफ्नो शिरले यस जमिनमा स्पर्श गरेर स्योढोग गर्नुपर्ने हुन्छ। अन्यथा मृतकको नाममा विभिन्न हत्या, हिंसा, धूम्रपान, मदिरापान जस्ता यी विषय वस्तुहरू चढाउने, अर्पण गर्ने कार्यहरू गरिरहनु परेनन्। किनकि जे गर्नुहुन्छ उहाँ परात्मा भगवान गुरुहरूले मात्र अपार कृपा दृष्टि गर्नु भएर त्यस आत्मालाई सब थोक पुर्याउनुहुन्छ। उहाँ गुरुको महात्याग, महान तपस्या यस संसारमा उहाँले प्राप्ति गर्नुभएको ज्ञान गुण, त्यस प्रचण्ड ज्योतिर्मय तेजस्वी प्रकाशको ज्ञानले सर्व आत्मरूपीहरूलाई गुरुको आशीर्वादले सदा सर्वदा वर्षाइरहनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि मृत्यु भएको आत्मरूपीहरूलाई अन्न चढाउनु नपर्ने र अन्य माछा, मासु, जाँड, जोक्सी, मद मदिरा, धूम्रपान आदि इत्यादि विभिन्न संसारिक यी विषय वस्तुहरू अर्पण गरिरहनु नपर्ने उहाँ गुरुज्यूले यसरी अमृतमय वचन
गर्नु भएको थियो र यसै समग्रमा उहाँ परमात्मा भगवानले पुण्य नपुगी माथि प्रवेश हुन नसकेका आत्मालाई आफ्नो कर्म अनुसार अन्य लोकहरूमा पठाउने पनि जुन सुखवती लोक अमर लोक रहेको छ ती अमर लोकको अधिकारमा रहन्छ। यसरी नै कुनै आत्मा त्यो लोकमा रहने वा कटेर माथिको लोकहरूमा प्रवेश पाउने वा तल अन्य लोकहरूमा पठाउने निर्णय त्यस अलौकिक जगतका अमर लोकमा नै निर्धारित हुने गर्दछन्। स्वर्गलोक र देवलोकको अधिकार प्राप्त गर्ने पुण्य सम्भार भएका परम आत्माहरूलाई उहाँ गुरुहरूले रोकछेक गरेको हुँदैन, किनकि त्यस भन्दा पहिला पूर्व नै यस धरतीलोकमा जन्म लिनु भएर सत्य कर्म गर्दै अपार धर्म पुण्य सम्भार गर्दै र पुण्यको भण्डारण सञ्चित गर्नु भएर मृत्यु पर्यन्त देवान लोक र स्वर्गलोक पर्यन्त भएर जानको लागि त्यो किसिमको पुण्य सम्भार भएको खण्डमा उहाँ गुरुहरूले रोकछेक गरेको हुँदैनन्। अन्यलाई भने त्यही रोकेर पुण्य र पाप अनुसार पाउने फलको निर्धारण भइरहेको हुन्छ। जस्तो अधर्म पाप गरेको त्यस्ता आत्माहरू त रोक्ने नै भयो, धर्म कर्म गरिँदै पनि छन् र पुण्य सम्भार त्यो किसिमले सञ्चित हुन नसकेको आत्माहरूलाई भने पनि त्यो खालको कटेर जाने खालको पुण्य सम्भार नभएको खण्डमा पनि पार भएर जान नसकिएको अवस्था हुन्छ। त्यस अवस्थामा पुनः परमात्मा भगवान गुरुहरूले यस लोकमा नै पुनः त्यस आत्मालाई धर्म कर्म पुण्यमय लाभ गर्नको लागि गुरुहरूले मनुष्य जन्म एक पटक अवसर प्रदान गरिएको हुन्छ। यदि अरू लोकमा बास गरिएको हुन्छ भने जस्तै बाघलोक, ऋषलोक, चरालोक, गरुडलोक, शील विशुद्ध लोक, नागलोक, भूतलोक, प्रेतलोक इत्यादि लोकहरू रहेको छन्। ती लोकहरूमा परेको छ भने उहाँ गुरुहरूले रोकेर तल पठाउनुहुन्छ। संसारमा मृत्यु पश्चात जसरी अहिले उहाँ स्वर्गरोहण रहनु भएका चन्द्रयोञ्जन मिमेको अहिले कुनै मृतकको हामी गृहस्थी महात्मा गुरुमार्ग गुरुहरूबाट 75 दिनसम्मको कर्म गरिरहेको हुन्छौं। वास्तवमा यो कर्म अमरलोकको नीति नियम अनुसार भइरहेको हो, किनकि मृत्यु पश्चात मानव आत्माले 75 दिन भित्रको समयमा उक्त आत्माको कर्म अनुसार कुन लोकमा बास पाउने हो उक्त विषयको निर्धारण भने त्यही अमर लोकबाट भइरहेको हुन्छ। जस्तो हामीले अहिले उहाँ चन्द्रयोञ्जन मिमेको 75औं दिनको कर्म कार्य गरिरहेको छौं। यस वर्तमान क्षणमा उहाँको मानव जीवनबाट गरिने अन्तिम दिनको 75औं दिनको पूजा कर्म गरिरहेको छौं। यस पश्चात उहाँ
उहाँले गरिएको यस मानव चलमा जति पनि राम्रा नराम्रा कर्महरू मध्ये संसारिक क्लेश रूपीलाई छ्या गर्दै परमात्माको कृपा दृष्टि महा तेजस्वी ज्ञान ज्योतिले संसारिक क्लेश रूपीलाई छ्या गर्दै उहाँको आत्मालाई सदा सदा अक्षय रूपमा परम सुखवती लोकमा डोर्याउनु हुँदै उहाँ गुरुहरूले यस क्षणको समयले अब नतिजा प्रकाशवान गर्दै हुनुहुन्छ। त्यसकारण मृत्युको समयमा धर्म पुण्यको विधिपूर्वक कर्म गरेर सकेसम्म उचित लोकमा आत्मालाई पठाउने अन्तिम कार्य हो। सबैले यस समयमा चन्द्रयोञ्जन उहाँ मिमेको जस्तो कि धर्मको नियम आधारमा मिमे भनेर सम्बोधन गरिएको छ भनेदेखि हिजोको दिनमा तपाईहरूको भौतिक साइनो छोरा भतिजो आफ्नो श्रीमान आफ्ना प्यारा साथी विभिन्न साइनोमा रहे तापनि आजको यस दिनमा उहाँको निम्ति परमात्मा भगवान गुरुहरूसँग अञ्जलिबद्ध भएर दीप प्रज्वलित गर्नुभई प्रार्थना कामना पुकार गर्दै उहाँ गुरुहरूमा 21 पटक सेवठो गर्दै जति पनि यहाँ भित्तामा टाँसिएका गुरुहरूको प्रतिमा रहेको छ वास्तवमा उहाँ गुरुहरू परमात्मा भगवानको स्वरूप हुनुहुन्छ। हामी यस मनुष्यलाई केवल मात्र बुझ्नका लागि एउटा फोटोको रूपमा दिएको प्रदान गरिएको मात्र हो। यथार्थमा उहाँहरूको लौकिक र अलौकिक महान तेजस्वी विराट स्वरूप सर्व जगत प्राणीहरूको निम्ति उद्धार र मोक्षको लागि तत्परतामा उहाँहरू लीन भइरहेको गुरुहरू नै हो। त्यसकारण यस समयमा यहाँ उपस्थित सबै तमाम पुण्यवान आत्मरूपी जनहरूले जपमा ध्यानमा प्रार्थनामा बस्नुपर्ने हुन्छ र यसको तपबलले गर्दाखेरि उहाँ मृतक आत्मालाई पनि उहाँ दुःखको लोकहरू पार हुँदै जानुहुन्छ र परमात्मा भगवान गुरुहरूको कृपा आशीर्वादले सुखवती लोकमा पूर्ण रूपमा त्यसरी आफ्नो पुण्यको आधारमा लोकहरू प्राप्त हुँदै जान्छ। तपाईहरूको यो सानो तपाईहरूको यो एउटा योगदान धर्म कर्म सत्यता यस योगदानले गर्दा उहाँको आत्मालाई यदि अपार धर्म पुण्य लाभ हुने हो भनेदेखि हामीले यो कर्म गर्नबाट कन्जुसाइ नगराइकन यही कर्म गरौँ भन्ने सबैमा यही मैत्रीपूर्ण भाव उजागर रहिरहन् भन्दै जप ध्यान र प्रार्थनाको बलले उक्त आत्मालाई पुण्य प्रदान गर्ने प्रयास हुन्छ। हामीले 75 दिनसम्म सिंह परिवारले बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियम पालनलाई ठिकठाकसँग पालना गरिएको र निभाएको प्रभावले गर्दा आत्माले सही बाटो पाउन
सकिन्छ। त्यसकारण धर्म मार्गमा यो एक अति उत्तम समयको रूपमा हेरिन्छ र यो नै अन्तिम र प्रमुख उपाय पनि हो। यस धरतीमा मानव चला लिइसकेपछि, जन्म सिद्ध भइसकेपछि मृत्यु अवश्य छ। जसको उत्पत्ति हुन्छ त्यसको विनाश निश्चित छ। जस्तो यो प्रकृतिलाई नै हामी सोचौं, प्रकृति पनि कुनै दिन त्यसको आयुको आधारमा गुरुहरूको देन नै हो। कतिखेर के हुन्छ कसैलाई पनि त्यो खालको कुनै बोध भएको हुँदैन। हामी त मात्र केवल उहाँ गुरुहरूले सिर्जना गरिएको यस धरतीमा एउटा मानवले एउटा गर्नुपर्ने मानव धर्म निभाउनका लागि उहाँहरूले एउटा अवसर दिनुभएको, हाम्रो मानव चला सृष्टि गर्नुभएको मात्र हो। यो चला भनेको दिनमा आकाशमा तारा चम्किएको जस्तै हामीले यो मनुष्य चला प्राप्त गरेको हो। यस मनुष्य चला प्राप्त गरेको समयमा भगवानको मार्गमा हिँड्न हामीले कहीँ कतैबाट संसारिक विषय वस्तु तथा कुनै संघ संस्था एउटा प्रलोभन स्वार्थ रूपमा इंगित गरेको मार्गमा लाग्नु भन्दा पनि साक्षात आकाशबाट सिधै यस धरतीलोकमा सृष्टि गरेको गुरुहरूको मार्ग इंगित गरेको त्यस मार्गमा अनुसरण गरेर लागेको खण्डमा यो नै मानव जीवनको अत्यन्तै धर्म पुण्यको निम्ति र मानव जीवनबाट देवगणको जीवनबाट परमात्माको जीवनसम्म पुग्ने अवसर या यो चोला भनेको नै मात्र केवल मनुष्य चोला हो। मानव जीवनबाट चुकिसकेपछि हामीले मनुष्य जीवन कहिले पनि चाहेर पनि पाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि यो चला अपरम्पार छ। यो चला भगवान सम्मको बन्न सक्ने क्षमता रहेको चला मनुष्य चला हो। यसलाई सानो एउटा गल्ती वा सूक्ष्म त्रुटि रहित मानव धर्म कर्म गर्दै वर्तमान क्षणमा उहाँ शाश्वत महासम्बोधि धर्मसँग गुरुजीको उहाँले मार्ग इंगित गराउनु भएको मार्गमा अनुसरण गर्दै श्रद्धा भक्ति आस्था विश्वास गरेर सर्व मानव आत्माले पालना गर्दै शरण गर्दै गएमा हामीले अवश्य रूपमा परम सुखवती लोक प्राप्त गर्छ भन्ने पूर्ण विश्वास लिएको छौं र मानव चला जसरी उहाँ चन्द्रयोञ्जन मिमिले प्राप्त गरेर आजको दिनमा उहाँ नरहे तापनि हिजोको दिनमा उहाँ यस धरतीमा नै थियो। तर पनि विडम्बना यो संसारको चक्र जो जन्मिन्छ त्यसको विनाश सुनिश्चित छ। त्यस कारणले त मनुष्य जीवन
सुन्दर फलदायक छ भनेर उहाँ गुरुज्यूले अमृतमय वचन गर्नुभएको छ। दिनको पनि महत्त्व रात नभए कहाँ हुन्छ र? जन्म सँगसँगै मृत्यु नभए मनुष्य जीवनको महत्त्व र अस्तित्व कहाँ हुन्छ र? त्यस कारणले गर्दाखेरि मानव जीवन ठोस पदार्थ तरल पदार्थबाट बनेको एउटा तत्त्वरूपी पञ्चतत्त्वले बनेको शरीर हो। यस पञ्चतत्त्वले बनेको शरीर जल, वायु, पृथ्वी, माटो, आकाश एक दिन एक छिन नभनिकन आफूलाई जन्म दिने बुवा आमा, आफूलाई माया गर्ने जीवन साथी, साथीभाइ, इष्टमित्र, सङ्गिनी, छर छिमेकी, यो सुन्दर धरती र आफूले लामो समयदेखि कमाएको धन सम्पत्ति सबै चीज छोडेर एक दिन एक छिन नभनिकन सारा जगतलाई छोडेर हामी जानु छ। हाम्रो वास्तवमा सम्बन्ध एउटा आत्मासँग मात्र नरहेर यो प्रकृतिसँग, जलमा, वायुमा, माटोमा, आगोमा, आकाशमा, यी सारा तत्त्वहरूमा परमात्मा भगवान गुरुहरूको समाहित रूप रहेको हुन्छ। सोच्छौं हामी यो एउटा माटो त हो, यो एउटा आगो त हो, हामी कता कता भूलवश भएर संसारमा नै त्यो खालको बुझ्ने भाव तत्त्वबाट सांसारिक विषय वस्तुमा नै बिजिरहेको कारणले गर्दाखेरि हामीले यी विषय वस्तुहरूमा मध्यनजर गर्दै हामीले बुझ्न नसकेको कारणले गर्दाखेरि हामी त्यसरी चुक्न पुगेको हो। यसैलाई हामीले बोध गरेर हामी अपार धर्ममा धर्म कर्म गर्दै अघि बढ्दै जानुपर्छ भन्दै जसरी हामी मनुष्य चोला प्राप्त गरिएको छौं, जसरी अहिले बोधि मार्गदर्शन मैत्री धर्म मार्गबाट यी 75औं दिनको कर्म कार्य गरिरहेको छौं। बोधि मार्गदर्शन मैत्री धर्म प्राचीन कालमा विस्तार हुँदै आएको एक विशिष्ट भगवान मार्ग हो। यस मार्गमा जति पनि आबद्ध हुनुभएका पुण्यवान आत्मरूपीहरूले मात्र कर्म कार्य गर्नुपर्छ भन्ने पनि छैन। जो कहिले पनि मृत्यु हुँदा गरिनुपर्ने दाह संस्कार, मृत्यु दाह संस्कार पश्चात गरिनुपर्ने जुन काजक्रिया 75औं दिनको पूजा भनिन्छ, मैत्री मार्गीबाट चाहिँ यी कर्म कार्यहरू नलागेका, आबद्ध नभएका जति पनि गाउँ समाजका छरछिमेकी इष्टमित्रजनहरू सबैले 75औं दिनको पुण्य कार्य आफ्ना आफन्त जनहरूमा यदि घटना घटिएको खण्डमा तपाईहरूले मैत्री धर्मको नीति नियमलाई अँगालेर अपनाएर कार्य सुसम्पन्न गर्न सक्नुहुन्छ। कोही कसैलाई आध्यात्मिक होस् या तथा भौतिक होस् र न जातमा, न रूपमा, न वर्णमा, सबैमा सबैलाई एक रूपमा गुरुले
संसारको लागि भनेर यसरी नै मार्गदर्शन इङ्गित गराउनु भएको छ, विस्तार गराउनु भएको छ। मैत्री धर्म जो कहिले पनि संगत गर्न अनुसरण गर्न सक्नुहुन्छ, जीवित रहँदाखेरि गरिएको धर्म पुण्यले ठुलो योगदान र भूमिका खेलेको हुन्छ। हरेक दुःखमा हरेक लोकमा फस्दै जाँदाखेरि अहिले हामीले गरिएको अपार सत्य धर्ममय पुण्यको कारणले गर्दाखेरि मृत्यु पश्चात हामीले ती आबोधहरू जन्जिलहरू हामी दुःख कष्टमा अल्झिनु नपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यस मानव चलमा जीवित रहँदै नै अपार धर्म पुण्य गर्नुपर्छ। धर्म पुण्य प्राप्त गर्नको लागि गुरुहरूसँग हामी साक्षात्कार भएर धर्म मार्गमा अनुसरण गर्दै जानु पर्दछ। समग्रमा संसारमा अनगिन्ती आत्मरूपीहरू रहेको छ। ती असंख्य आत्मरूपीहरू मध्ये विरलै आत्माले मात्र परम सुखवती स्वर्गलोक प्राप्त गरेको हुन्छ। त्यो पनि पुण्यको आधारमा नभए यस धरतीमा नै अल्झिएर बस्नुपर्ने हुन्छ। न खाना न लाउन, भोक प्यास न बाटो, ढोका खुलेको हुन्छ, जताततै अन्धकार, जताततै आगो, जताततै बाढी खोला बाढी आएको जस्ता इत्यादि आगोको लोला हाहाकार मचिएको ठाउँमा, चिच्चाएको कराएको ठाउँमा आदि इत्यादि ठाउँमा आत्माहरू भुट्किएर यस जगतमा नै बस्नु पर्ने हुन्छ। यस जगतबाट मुक्ति र मोक्ष भइसकेपछि, मुक्ति भनेको मानव शरीरबाट मुक्ति भएको हो। मोक्ष भनेको जन्म र मरणको चक्रबाट सदा सदा पार भएर सर्वज्ञानले युक्त, जहाँ अलौकिक अदृश्य अद्भुत आनन्दमय विशाल उत्कृष्टले भरिभराव भएको लोकमा पुग्नुलाई मोक्ष भनिन्छ। फरक यही नै छ। हामी मानव चल भएको कारणले गर्दाखेरि सम्भवतः मानवले मात्र गर्न सकिन्छ, अन्यथा विभिन्न पशु प्राणीहरूले यो सम्भवतः नरहेको छ। यस धरतीलोकबाट मुक्ति भएर पूर्ण यसरी 75 दिनसम्मको पूजा गरिसकेपछि यो आकाश देखिरहेको छ। यो आकाशमा एउटा द्वार रहेको छ। त्यो द्वार भनेको मोक्ष भएर जाने द्वार हो, अर्थात स्वर्गलोकमा जाने द्वार हो। त्यही द्वारबाट मोक्ष भएर जानु पर्दछ। त्यस कारणले गर्दाखेरि जन्मेर मात्र हाम्रो जीवन सार्थक र अर्थपूर्ण नहुने रहेछ। त्यसलाई हाम्रो जीवनलाई सबल र अब्बल बनाएर अझ मजबुत बनाई परमात्मा भगवान गुरुहरूसँग जुन मैत्री सम्बन्धलाई सुमधुर बनाएर
जपमा ध्यानमा लीन हुँदै भगवानसँग निकट भएर हामीले आध्यात्मिक कर्ममा पनि जोड दिनु पर्दछ। उपरान्त हामीले मानव जीवन मुक्ति पश्चात पाउनु पर्ने सुखमती लोक अवश्य हामीले प्राप्त गर्दछन्। जसरी संसारलाई बोध गराउँदै मैत्री धर्म विस्तार गराउँदै हामी संघ महात्मा गुरुहरू अघि बढ्दै आइरहेको छौं र गुरुज्यूले संसारको लागि भगवानको लोकमा जानको निम्ति मार्गदर्शन देखाइसक्नु भएको छ। जुन मार्गदर्शनमा हिड्ने वा नहिड्ने हामी स्वयं मानव जीवनमा नै भर परेको हुन्छ। यसलाई कोही कसैले पनि कहीँ कतै नअल्झाइकन अवसरको रूपमा आफूले आफूलाई अहोभाग्य ठान्दै यो जीवनलाई सौभाग्य मानि ठान्दै हामीले सदुपयोग गर्नु पर्दछ। अनि मात्र हाम्रो भनिन्छ नि त्रिनेत्र खोलेपछि सर्व ज्ञान गुण बोध यो लोकदेखि परलोकको अद्भुत रहस्यमय बोध हुँदै जान्छ भने चाहिँ हाम्रो आत्माको दिव्य दृष्टि पनि खोल्दै गइसकेपछि अवश्य पनि सबैले धर्म मार्गदर्शन गुरुप्रतिको विश्वासलाई हिमाल चाहिँ अटल आकाश चाहिँ फराकिलो बनाएर धर्म कर्म गर्छ भन्ने पूर्ण विश्वास अपेक्षा गरिएको छौं। अबको दिनमा मृतक आत्माको शोकमा नडुबेर पूर्ण आफूलाई उजागर गर्दै चिच्चाउने कराउने चिन्तन मनन शोकमा आलाप विलाप यत्र तत्र छलपष्ट भएर कहीँ कतै विचलित नभएर आफ्नो आउने भावी सन्ततिलाई सान्त्वना दिँदै मृतक घर परिवार पूर्ण रूपमा परमात्मा भगवान गुरुप्रति अपार विश्वास गर्दै अघि बढुन्। यो लोक कल्याणको निमित्त विभिन्न कालखण्डमा उहाँहरू पाल्नु भएर सारा जगत प्राणीहरूको लागि मुक्ति र मोक्षको निम्ति ज्ञान गुणहरू प्रदान गर्नु भएर अन्ततः महापरिनिर्वाणको यात्रा गर्नुहुन्छ। त्यसैले हामीले यसरी नै मानव जीवनलाई पनि चित्त बुझ्नु पर्दछ। मृत्यु आयो भन्दैमा नहतिनुस्, मृत्युलाई हामीले स्वीकार्नु पर्दछ। त्यसकारण सकेसम्म परमात्मा भगवान गुरुहरूमा हामी समर्पित भएर आफ्नो जीवन सारा जगत प्राणीहरूको निम्ति समर्पण गर्दै सत्य धर्म नित्य कर्म गर्दै पुण्य लाभ गर्दै जीवनलाई अगाडि बढाउँ भन्दै उहाँ स्वर्गरोहण भएका दिवंगत आत्माको निमित्त जप ध्यान प्रार्थना गर्दै उहाँको आत्माले परम शान्ति
सदा शीतल प्रकाशवान तेज स्वच्छ सुन्दर सर्वोत्कृष्ट विषय वस्तुहरूले भरिपूर्ण रहेको आफूले चिताएको पूर्ण हुने जताततै सुखका स्रोत साधनहरू उपलब्ध रहेको जहाँ एक बार प्रवेश पाउन सफल भइसकेपछि पुनः फर्केर आउन नपर्ने साक्षी मैत्रीनाथ परम सुखवती अलौकिक जगतमा उहाँको आत्माले बास प्राप्ति होस् र संसारमा विरलै मात्र मनुष्य आत्माले परम सुखवती स्वर्गलोक बास प्राप्त भए झै उहाँ चन्द्रयोञ्जन उहाँको आत्माले मैत्रीय सुखवती लोकमा मैत्रीनाथको अमृतमय वचन श्रवण गर्दै अमूल्य ज्ञान गुणलाई अध्ययन गर्न स्वअवसर अहभाग्यको रूपमा प्रदान होस् भन्दै उहाँको यस यात्रा पूर्ण रूपमा सहज तरिकाले गुरुहरूको कृपा आशीर्वादले सदा मैत्रीय लोकमा पुगुन् भन्दै उहाँको आत्माले यस क्षणबाट गरेको 75औं दिनको पुण्यतिथिको कर्मले गर्दा उहाँको त्यस आत्मा सदा सदा सर्वदा सत्य महामय मैत्री मार्गको शरणमा गुरुको आशीर्वादले उहाँको लोकमा बास प्राप्ति होस्। चतुर्थ संगी वैंख्या अर्थात सर्व मैत्री मंगलम।